जय मसीह सबैलाई। आजको आइतबारको दिनमा पनि म तपाईँहरूको माझमा जीवित वचन लिएर आएको उपस्थित भएको छु र साँच्चै नै तपाईँ र म प्रभुको राज्यको निम्ति, परमेश्वरको महिमाको निम्ति हामीले जान्नुपर्ने अद्भुत कुराहरूलाई म तपाईँहरूको माझमा आज जीवित वचनको शीर्षक मैले तपाईँहरूको माझमा राखेको छु र हाम्रो मुक्तिदाता येशू ख्रिस्ट। साँच्चै नै हाम्रो मुक्तिदाता येशू ख्रिस्ट भन्ने वचनको शीर्षकमा मैले तपाईँहरूको माझमा दुईवटा बुँदो राखेको छु। बुँदा नम्बर 1, उद्धार र मुक्ति पाउन एकमात्र नाम हो येशू। उद्धार र मुक्ति पाउन एकमात्र नाम हो येशू। साँच्चै नै प्रियहरू, उद्धार र मुक्तिकर्ता यो संसारमा प्रभु येशू बाहेक न त कोही थियो न त कोही हुनेवाला छ। साँच्चै जब हामी परमेश्वरको राज्यलाई हेर्दछु र बुझ्दछु र उहाँको महिमामा अगाडि बढ्दछु भने प्रियहरू, प्रभुको उपस्थितिमा हामीले जब जाँदछौँ भने हामीले बुझ्न आवश्यक छ संसारमा एकमात्र नाम हो येशू। साँच्चै नै तपाईँले कस्तो किसिमले बुझ्नुहुन्छ र हामी जीवनलाई वचन आधारित जीवन जिउन आवश्यक छ। वचन आधारित हामीले अगाडि बढ्न आवश्यक छ। वचनमा हामीले प्रभुको महिमालाई अगाडि हामीले लिन आवश्यक छ प्रियहरू। साँच्चै नै प्रभुको राज्यको निम्ति हामी जति परमेश्वरको महिमामा अगाडि बढ्दछौँ त्यति नै हाम्रो जीवनमा फलदायक र लाभदायक हुँदछ प्रियहरू। साँच्चै नै तपाईँ र मैले प्रभुको राज्यलाई कसरी चिनेका छौँ त, कसरी बुझेका छौँ त भन्ने कुरो हाम्रो जीवनमा महत्त्वपूर्ण छ। संसारले के भन्दछ त्यो हामीलाई केही पनि फरक पर्दैन र बाइबलमा हामी के लेखेको छ त त्योले हामीलाई फरक पार्दछ। हामीले तपाईँ र मैले हाम्रो जीवनमा वचन आधारित यूहन्ना 1:12 अनुसार हामीले परमेश्वर पितालाई ग्रहण गर्दछौँ भने यूहन्ना 1:1 अनुसार हामीले हाम्रो जीवन वचनद्वारा जिउन आवश्यक छ प्रियहरू। साँच्चै नै तपाईँ र मैले यो वचनलाई बुझ्न आवश्यक छ। म तपाईँहरूको माझमा प्रेरितको पुस्तक 4 अध्यायको 12 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यहाँ यसरी लेखिएको छ, प्रेरितको पुस्तक 4 अध्यायको 12 पदमा म तपाईँहरूको माझमा पढेर सुनाउने छु प्रियहरू। साँच्चै नै प्रेरितको पुस्तक 4 अध्यायको 12 पदमा यहाँ यसरी लेखिएको छ, अरू कसैलाई मुक्ति छैन, अरू कसैमा मुक्ति छैन र छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूका अर्को कुनै नाउँ दिएको छैन। अरू कसैमा मुक्ति छैन, किनकि हामी मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। हालेलुया। जीवित वचनले यहाँ भन्दछ स्वर्गमुनि मुक्ति पाउन प्रभु येशूको नाम बाहेक अरू कसैको नाम दिएको छैन प्रियहरू। साँच्चै नै जीवित वचनले भनेको कुरा हामीले मनन गर्नु आवश्यक छ। संसारमा के भन्दछ, संसारले के भनिन्छ भन्ने कुरो भन्दा नि हाम्रो वचनले र बाइबलले के भन्दछ भन्ने कुरो हामीले इम्पोर्टेन्ट हाम्रो दिमागमा राख्नुपर्छ, महत्त्वपूर्ण दिनुपर्दछ प्रियहरू। साँच्चै नै म तपाईँहरूको माझमा फेरि पनि यूहन्ना 1 अध्यायको 12 अनि 13 पदलाई म पढेर सुनाउने छु तपाईँहरूको माझमा। सुसमाचार यूहन्ना 1 अध्यायको 12 पदमा म तपाईँहरूको माझमा पढ्नेछु र साँच्चै नै यहाँ यसरी लेखिएको कुराहरू म तपाईँहरूको माझमा पढेर सुनाउने छु प्रियहरू। साँच्चै नै यहाँ के लेखिएको छ त भन्ने कुरो म तपाईँहरूको माझमा पढेर सुनाउँछु। तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाममाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। 13 तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, परमेश्वरबाट जन्मेका हुन आवश्यक छ। प्रियहरू, साँच्चै नै हामी जब प्रभु येशू ख्रिस्टलाई ग्रहण गरेर मुक्तिदाता भनेर हामीले विश्वास गर्दछौँ, उद्धारकर्ताको रूपमा विश्वास गर्दछौँ भने प्रियहरू, साँच्चै नै तपाईँ र मैले आजको दिनलाई महत्त्वपूर्ण यो छ कि प्रभुको राज्य, महिमा, प्रशंसा, आधार अनि भक्त बल कस्तो किसिमले हाम्रो जीवनमा आउन महत्त्व छ त भन्ने कुरो हामीले जान्नु आवश्यक छ प्रियहरू। साँच्चै तपाईँ र म यो समय यो अवस्थालाई भन्दा पनि हामी प्रभुको वचनलाई महत्त्वपूर्ण दिन आवश्यक छ प्रियहरू।
साँच्चै नै हाम्रो उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ प्रभु येशू भनेर हामीले जब भनिरहँदा हामी उहाँमा कति निर्भर छौँ त भन्ने कुरो स्पष्ट हामीले जान्न आवश्यक। हामी कुनै उहाँको मुक्ति पाउनलाई शारीरिक इच्छाद्वारा जन्मिएका सन्तान होइनौँ। हामी केवल उहाँका विश्वासद्वारा उहाँलाई पिता परमेश्वर भनेर विश्वास गर्नेहरूले नै के त उद्धार र मुक्ति पाउनेछ भनेर भन्दछ प्रियहरू। साँच्चै नै तपाईँ र मैले यो वचनलाई महत्त्वपूर्ण तरिकाले बुझ्नु आवश्यक छ। म तपाईँहरूको माझमा फेरि पनि एफिसीको पुस्तक 2 अध्यायको 8 पदलाई म तपाईँहरूको माझमा ल्याउनेछु र साँच्चै नै यहाँ एफिसीको पुस्तकमा के लेखेको छ भन्ने कुरो तपाईँ र मैले बुझ्न आवश्यक छ, महत्त्वपूर्ण कुराहरू। किनभने परमेश्वरको राज्यलाई हामीले जबदेखि वचनद्वारा जिउँदैनौँ, उहाँको वचन हाम्रो हृदयमा हाल्दैनौँ भनेपछि त्यो लाभदायक छैन। हामीले त्यहाँमा उद्धार र मुक्ति पाउने छैन प्रियहरू। साँच्चै नै म तपाईँहरूको माझमा एफिसी 2 अध्यायको 8 पदलाई पढ्नेछु। साँच्चै नै तपाईँहरूको माझमा प्रभुको राज्यको निम्ति म केही तपाईँहरूलाई यो विषयमा यसरी लेखिएको छ, म तपाईँहरूको माझमा पढेर सुनाउनेछु। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। हालेलुया। यहाँ भन्दछ स्पष्ट रूपमा यो आफैबाट होइन। हामीले यो उद्धार मुक्ति भन्ने शब्द न त कसै पास्टरले दिन सक्दछ न कसै लिडरले दिन सक्दछ प्रियहरू। साँच्चै नै पास्टर लिडरले त प्रभुको महिमाको निम्ति एउटा सिकाउने पाठशाला मात्र हो, सिकाउने माध्यम मात्र हुनुहुन्छ। उहाँ एउटा परमेश्वरको सेवक हुनुहुन्छ। परमेश्वरको स्थान त कसैले पनि लिन सक्दैन। कतिपय चर्चहरूमा मैले सुनेको छु र देखेको छु। महत्त्वपूर्ण कुरा के छ भने हाम्रो चर्चमा आएर तिमी चङ्गाई भएका छौ, हाम्रो चर्चमा आएर तिमी निको पारिएका छौ भनेर भन्नुभन्दा प्रभुको राज्यमा आएर निको पारिएका छौ भनेर भन्नेहरूको कमी छ प्रियहरू। साँच्चै नै तिनीहरूले भन्दछन् प्रभुको महिमामा उपस्थितिमा जान आवश्यक छ। प्रभु हाम्रो निम्ति, हाम्रो उदारताको निम्ति उहाँले आफैलाई दोषी तुल्याउनु भयो र उहाँ हामीलाई दोषरहित बनाउनुको निम्ति, निर्दोष बनाउनुको निम्ति उहाँ कति महान परमेश्वर हुनुहुन्छ। साँच्चै नै तपाईँ र मैले प्रभुको राज्यलाई जति पनि प्रशंसा गर्दा परमेश्वरको राज्यमा थोरै मात्र गरे जस्तो लाग्छ प्रियहरू। साँच्चै नै तपाईँ र मैले प्रभुको महिमामा अगाडि बढ्न आवश्यक छ। प्रभुको राज्यलाई हामीले महत्त्वपूर्ण कुरा के छ भने हामी जुनसुकै अवस्थामा भए तापनि, जस्तो अवस्थामा भए तापनि प्रभुको महिमामा धन्यवाद चढाउनु पर्दछ प्रियहरू। साँच्चै नै म तपाईँहरूको माझमा प्रभुको राज्यको लागि 2 नम्बर बुँदा पनि म तपाईँहरूको माझमा पढेर सुनाउने छु। 2 नम्बर बुँदामा यहाँ यसरी लेखेको छ, हामीलाई निर्दोष बनाउने येशू ख्रिस्ट, हामीलाई निर्दोष बनाउने येशू ख्रिस्ट। साँच्चै नै प्रियहरू, तपाईँ र मेरो दोषको निम्ति प्रभु येशू कल्वरी क्रुसमा टाँगिनु भयो। हाम्रो अधर्मताको निम्ति उहाँ कल्वरी क्रुसमा टाँगिनु भयो प्रियजनहरू। साँच्चै नै तपाईँ र मैले प्रभुको महिमाको निम्ति, प्रभुको प्रशंसाको निम्ति हामी प्रभुको भनेर विश्वास गर्नु नै सबभन्दा महत्त्वपूर्ण कुरा छ। जब उहाँको राज्यमा हामीले तपाईँ र मैले प्रभुको महिमाको निम्ति कसरी बुझिरहेका छौँ प्रियहरू। साँच्चै नै म तपाईँहरूको माझमा यहुदाको पुस्तक 1 अध्यायको 24 र 25 पद म पढेर सुनाउँछु तपाईँहरूको माझमा। यहाँ लेखिएका कुराहरू महत्त्वपूर्ण कुरा के छ भने यहुदाको पत्र भनेर पत्रमा के लेखिएको छ भने यहुदा 1 को 24 अनि 25 मा म तपाईँहरूको माझमा पढेर सुनाउँछु प्रियहरू। यहाँ यसरी लेखिएको छ, साँच्चै नै परमेश्वरको राज्यमा हामीले कसरी बुझेका छौँ त भन्ने कुरो महत्त्वपूर्ण कुरा के छ भने यहुदाको पत्रले भन्दछ, यहुदाको पत्रले यहाँ यसरी भन्दछ, अब जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्द सहित उहाँकै महिमाको सामुन्ने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ,
उही एकमात्र परमेश्वर हाम्रा मुक्तिदाता येशू ख्रिस्टमा हाम्रा प्रभुद्वारा महिमा, प्रभुत्व र पराक्रम, अधिकार युग युग पहिलेदेखि र आज र सदा सर्वदा रहिरहोस्। आमेन। साँच्चै नै प्रियजनौ, तपाईँ र मैले प्रभुको महिमाको निम्ति यहुदाको पत्रले भने जस्तै एकमात्र नाम छ कि येशू ख्रिस्ट। साँच्चै नै संसारमा धेरै किसिमका मानिसहरू छन्, धेरै किसिमका अगमवक्ताहरू छन्, धेरै किसिमका भविष्यवक्ताहरू छन्, तर परमेश्वरको राज्यमा प्रभु बाहेक कोही पनि छैन। साँच्चै नै प्रियजनौ, जब हामी बाइबलमा पढ्दछौँ, बाइबलमा हेर्दछौँ भने साँच्चै नै पुरानो नियममा थुप्रै न्यायकर्ताहरू, थुप्रै अगमवक्ताहरू, थुप्रै भए तापनि महत्त्वपूर्ण भूमिका त्यहाँ कसको थियो त? पुरानो नियममा भनेपछि हामीले एली र शमूएलको महत्त्वपूर्ण अनि नातान अगमवक्ताको कुरा जब हामी बुझ्दछौँ, एकदम प्रभुको राज्यमा त्यहाँ लेखिएका कुराहरू उनीहरूले प्रभुसँग बातचित गर्दथे, प्रभुसँग कुराकानी गर्दथे। कतिपय मानिसहरूले भन्दछन् एलीले जब प्रभुको महिमाको निम्ति शमूएललाई चुनेको कुरा र शमूएलले जब प्रभुले बोलाउनुहुन्छ त्यहाँ, त्यो कुरो म तपाईँहरूको माझमा केवल उदाहरण मात्र भनिरहेको छु। प्रियहरू, साँच्चै नै तपाईँ र मैले यदि दर्शन भिजन देखेर एलीको वहाँ शमूएल गएको छैन प्रियहरू, त्यहाँ एलीले स्वयं शमूएललाई बोलाउनु भएको छ। त्यो भवनमा कसरी जानुभएको भन्ने कुरो हन्नाले आफ्नो छोरालाई के त प्रभुसँग मागेकी थिइन्। साँच्चै नै प्रियहरू, त्यो नै एकदम त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, एकमात्र नाम प्रभु येशू हुनुहुन्छ। साँच्चै नै हाम्रो उद्धार अनि मुक्तिकर्ता उहाँ नै हुनुहुन्छ भनेर हामीले जब विश्वास गर्दछौँ, त्यो विषयमा हामीले जान्न आवश्यक छ। म तपाईँहरूलाई फेरि पनि पहिलो तिमोथी 2:3-5 म पढेर सुनाउनेछु तपाईँहरूलाई। पहिलो तिमोथीको पुस्तक, त्यहाँ पनि परमेश्वरको राज्यको निम्ति जब हामीले उद्धारकर्ता, मुक्तिदाता प्रभुको विषयमा हामीले जान्दछौँ प्रियहरू, साँच्चै नै तपाईँ र मैले प्रभुको बारेमा अनजान रहनु आवश्यक छैन। किनभने हामी थुप्रै किसिमका प्रचार गरेका हुन्छौँ र फेरि पनि हामी के त व्यवहारमा लागु हुँदैन, हाम्रो जीवनमा वचनमा आधारित हुँदैन भने त्यो केही पनि लाभदायक छैन प्रियहरू। साँच्चै नै म तपाईँहरूको माझमा पहिलो तिमोथी 2:3-5 पढेर सुनाउनेछु प्रियहरू। साँच्चै नै यहाँ लेखिएका कुराहरू म तपाईँहरूको माझमा प्रभुको महिमाको निम्ति पढेर सुनाइदिनेछु प्रियहरू। यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको माझमा पढेर सुनाउनेछु। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ र सबै मानिसहरूको मुक्तिमा पाउन् र तिनीहरू सत्यको ज्ञान पाउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हालेलुया। साँच्चै नै हाम्रो मुक्तिदाता प्रभु येशू सबैले के त सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञान पाउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। साँच्चै नै प्रियहरू, कोही पनि छैन कि त्यस्तो प्रभु येशू बाहेक आफ्नो प्रजाले, आफ्नो सन्तानले उद्धार र मुक्ति पाएको हेर्न चाहने मुक्तिदाता सत्यको ज्ञान जानोस् भनेर हाम्रो निम्ति प्रभु त्यो विषयमा हामीले महत्त्वपूर्ण कुरा सिकाउनलाई प्रभुले हामीलाई, जबकि संसारमा धेरै किसिमका मानिसहरू भेटिँदछन् प्रियहरू, तर परमेश्वरको महिमामा के छ भनेपछि हरेक कुराको विषय अद्भुत रीतिले जान्न आवश्यक छ प्रियहरू। साँच्चै नै म तपाईँहरूको माझमा प्रभु बाहेक कोही पनि छैन भन्ने विषयमा स्पष्ट तपाईँहरूको माझमा मैले बुदाहरू पढेर सुनाएको छु। फेरि पनि म 5 नम्बर पढ्नेछु। किनकि परमेश्वर एउटै हुनुहुन्छ र परमेश्वर मानिसहरूका बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रिस्ट येशू। साँच्चै नै मानिसहरूको बिचमा हाम्रो उद्धार मुक्तिको निम्ति को आउनु भएको त भन्ने कुरो स्पष्ट हामीले जब बुझ्दछौँ भने ख्रिस्ट येशू आउनु भएको भन्ने 5 पदले भन्दछ प्रियहरू। साँच्चै नै मानिस भएर नै उहाँ हाम्रो
पाप, हाम्रो अधर्म, हाम्रो उद्धार मुक्तिको निम्ति कल्वरी क्रुसमा टाँगिनु भयो प्रियहरू। साँच्चै नै परमेश्वरको इच्छा अनुसार हामी जब चल्दैनौँ, हामी परमेश्वरको वचनमा हिँड्दैनौँ भने हामीले उद्धार मुक्ति केवल चर्च जाँदैमा पाइनेवाला छैन प्रियहरू। चर्च जाँदैमा त्यो स्वर्गीय आनन्द पाइनेवाला छैन प्रियहरू। साँच्चै नै तपाईँ र मैले प्रियहरू प्रभुको महिमामा र वचन आधारित जीवन बिताउन आवश्यक छ। साँच्चै नै तपाईँ र म आजको दिनलाई कसरी महत्त्वपूर्ण दिन भनेर मान्दछौँ भने प्रभुको उपस्थितिलाई एकदमै हामीले जान्न आवश्यक छ। म तपाईँहरूलाई फेरि पनि सुसमाचार यूहन्ना 3 अध्यायको 17 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउने छु प्रियहरू। साँच्चै नै तपाईँ र मैले प्रभुको उपस्थितिलाई महसुस, परमेश्वरको जीवित वचनलाई महसुस गर्न आवश्यक छ प्रियहरू। साँच्चै नै यहाँ लेखिएको कुराहरू म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यहाँ के लेखिएको छ भन्ने कुरो स्पष्ट रूपमा छ प्रियहरू। यूहन्ना 3:17 पदमा यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यूहन्ना 3:17, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हालेलुया। साँच्चै नै उहाँले परमेश्वरको राज्यमा परमेश्वर पिताले प्रभु येशूलाई संसार उहाँद्वारा बाँचोस्, उद्धार र मुक्ति पाओस् भनेर उहाँले संसारमा मानिसको स्वरूपमा उहाँले के त प्रभु येशूलाई पठाउनु भयो प्रियहरू। साँच्चै नै तपाईँ र म आजको दिनलाई कसरी महत्त्वपूर्ण ठान्दछौँ, कसरी महत्त्व दिइरहेका छौँ, यदि वचन आधारित जीवन जिउन अघि बढिरहेका छौँ या कस्तो किसिमले बढिरहेका छौँ भन्ने कुरो हामीले जान्न आवश्यक छ। परमेश्वरको राज्यलाई तपाईँ र मैले महत्त्वपूर्ण रूपले हामीले अँगाल्न आवश्यक छ प्रियहरू। जब परमेश्वरले यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा भन्नुभएको छ, त्यो विषयलाई पनि हामीले मनन गर्नु आवश्यक छ प्रियहरू। म तपाईँहरूलाई फेरि पनि 3:17 पढेर सुनाउने छु। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन् भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। साँच्चै नै संसारले उहाँको वचनलाई मनन गरिरहेको छ कि छैन? उहाँको जीवित वचनलाई संसारले महत्त्वपूर्ण कुरा दिइरहेको छ कि छैन प्रियहरू? साँच्चै नै म तपाईँहरूको माझमा यूहन्ना 1 अध्यायको 1 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउने छु फेरि पनि। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेपछि हामीले बाइबलको वचनलाई किन मनन गर्दैनौँ त? हामीले खालि आफ्नै विषयवस्तु, आफ्नै दन्ते कथाहरू ल्याएर हामीले किन प्रचार गरिरहेका छौँ त प्रियहरू? कतिपय चर्चहरूमा भन्ने कुरा मैले भनिसकेँ कि हामीले त तिमीहरूलाई निको पारेको, हाम्रो चर्चले निको पारेको भन्नुभन्दा नि हाम्रो परमेश्वरले निको पारेको भन्ने मान्छेको कमी छ प्रियहरू। हाम्रो मान्छेहरूको कमी छ कि प्रभुको महिमामा त अगाडि बढ्दाखेरि प्रभुले चङ्गाइदिनु भएको, तँलाई परमेश्वरले, जीवित परमेश्वरले निको पार्नु भएको, हरेक रोग बिमारीबाट छुटकारा दिनुभएको भन्ने मानिसहरूको कमी छ प्रियहरू। हरेक मानिसले भन्दछन्, कतिपय मानिसलाई हरेक चर्चहरूमा मैले सुनेको छु र के हाम्रो चर्चमा त निको भएको होस्, हाम्रै चर्चमा आउनुपर्छ भनेर पनि कतिपय मानिसहरूलाई धम्की त्रासहरू दिइरहेको इसाई जगतका मानिसहरूले देखिरहेका छु प्रियहरू। साँच्चै नै परमेश्वरको राज्यको छाप, कस्तो छाप संसारमा पडिरहेको छ त भन्ने कुरो हामीले जान्न आवश्यक छ। हुन्छ, मेरो वचन यहीँ राख्दै आजको आइतबारको दिनमा पनि तपाईँहरूको माझमा म लोकेश जयगढी पुनाको न्यू लाइफ फेलोसिप नेपाली चर्च पुनाबाट उपस्थित भएको थिएँ र अनि तपाईँहरूले आजको जीवित वचन सुन्नुभयो र ग्रहण गर्नुभयो भने परमेश्वरले हामीलाई उद्धार र मुक्ति दिनुहुन्छ। साँच्चै नै परमेश्वरको राज्यमा असम्भव भन्ने कुरो केही पनि छैन प्रियहरू। साँच्चै नै तपाईँ र म एकदमै प्रभुको राज्यमा विश्वास अनि प्रार्थना गर्दछौँ भने म आजको दिनमा परमेश्वरले भन्नुभएको कुरा विश्वास गर्नुहोस्। यो पहाड हटिजा भने पनि हटाउनु भएको छ भने हामीलाई उद्धार र मुक्ति त परमेश्वरले किन दिनु हुँदैन प्रिय? दिनुहुन्छ। हुन्छ, आउनुहोस् छोटो प्रार्थना गर्नेछौँ। प्रभु यीशु, तपाईँलाई धन्यवाद भन्दछु, यो सुन्दर समय तपाईँले हाम्रो निम्ति जुटाउनु भयो परमेश्वर। प्रभु, जीवित वचनको शीर्षक
हाम्रो मुक्तिदाता उद्धारकर्ता प्रभु येशू, उद्धारकर्ता मुक्तिदाता एकमात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। साँच्चै नै हामी तपाईँमाथि भरोसा गर्दछु प्रभु येशू। प्रभु मेरो उद्धारकर्ता मुक्तिदाता तपाईँ हुनुहुन्छ भनेर म आशा भरोसा गर्दछु प्रभु। इच्छा आकाङ्क्षा दिँदछु परमेश्वर। प्रभु हरेक मानिसलाई प्रभु तपाईँले उद्धार र मुक्ति दिनुहोस्। हरेक मानिसलाई प्रभु तपाईँले जीवन दिनुहोस् र चङ्गाई दिनुहोस् भन्ने म विश्वस्त आशाका साथ परमेश्वर आजको वचन र आजको प्रार्थना यहीँ राख्दै बिदा हुन चाहन्छु। प्रभु यीशु तपाईँ महान परमेश्वरले यो दिन देखाउनु भयो, यो दिन जुटाउनु भयो प्रभु यीशु। प्रभु हरेक मानिसको जीवनलाई तपाईँले वचनद्वारा परिवर्तन गर्नुहोस्। हरेक मानिसको जीवनलाई प्रभु यो वचनद्वारा तपाईँले छुनुहोस्। जीवित वचन आफ्नो जीवनमा उतार्न सकुन् भनी प्रभु बिन्ती अनि अझ बिन्ती प्रार्थना चढाउँछु जीवित येशू ख्रीष्टको नाममा।